अब चाहिँ फाइनली हामी यहाँ बुटवलबाट चाहिँ दिल्लीको लागि गाडी चढ्न हिँडिरहेको छौँ बस पार्कतिर। अब यो अगाडि छ ठ्याक्कै हामी यो चाहिँ बुटवल बस पार्कको ठ्याक्कै पछाडि साइडमा छौँ र अहिले चाहिँ हामी जाँदैछौँ। अगाडि दाई हुनुहुन्छ, दाई र म सँगै हो। अगाडिको दाई पनि उतै चाहिँ दिल्ली नै जाने हुँदो रहेछ, सँगसँगै भयो तिनजना। बस पार्क आइपुग्यो, हेरौँ कस्तो हुन्छ। हिजो त म्यासाला कस्तो गाह्रो तरिकाले आयो क्या म्यासाला है। अब लास्ट सिट, त्यसमा फेरि इङ्ग्लिस बाटो, सुत्नु नपाएर सुत्नु खोज्दाखेरि पनि त्यो क्या चिप्लिने क्या, त्यो घराक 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 घरा घर चिप्लिँदै चिप्लिँदैन कहाँ निन्द्रै नपुगेर आधा कल्चो भइरहेछ र अब जस राम्रै होला सिट। अब अहिले चाहिँ अब हामी अहिले हिँड्यौँ भने भोलि 8 बजे पुग्छौँ रे। यहाँबाट 883 किलोमिटर रहेछ, 883 किलोमिटर। अब त्यही गुगलमा हेर्दा चाहिँ 14 घन्टामा हामी पुगिन्छ। हेरौँ, हामी भोलि पुगेर भोलि रेस्ट गरेर पर्सि काम भएर पर्सि नै भयो भने फर्किने है। लास्टै गिदी लगाइसकेको म्याम, भोलि लास्टै गर्मी छ यार। छुट्टो हेरौँ त्यस्तो बस पाएको नजारा। यही गाडी हो, नगर जाने हो यसमै हो दाइ, यसमै हो, यही यही हो दिल्ली जाने गाडी बोर्डरसम्म। यस्तो गाडी हेर्दा त छक्क पऱ्यो नि हौ दिए, यस्तो गाडीमा दिल्ली जानु भनेर तपाईँहरू बोर्डरसम्म चाहिँ रहेछ। लास्टै गर्मी भइरहेछ। जङ्गल जाउँ हो, म चाहिँ अहिले कृष्णनगरबाट अब रोड बोर्डर क्रस गर्दैछु। ए हामी चाहिँ जाँदैछौँ रोड क्रस गर्दै, यो गेटपारी चाहिँ इन्डिया भयो, यता चाहिँ नेपाल। हामी दिल्ली प्रस्थान गर्दैछौँ दिल्लीको लागि। आज गाडी चढ्यो भने भोलि 8 बजीतिर पुगिन्छ होला। तर लास्टै दिक्कत लागिसक्यो, नयाँ सर गाडी फेर्दा फेर्दा आज एक दिन त बुटवलबाट यहाँ आउनुमै लाग्यो हौ। सो यता गाडी फेर हुन्छ, उता फेर्दा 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 उता चाहिँ हाम्रो नेपाल पहाड प्रहरीको ठिक हो। ल नेपालको बोर्डर सीमा खलास सकियो हो, बाई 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 नेपाल, बाई बाई। इन्डिया प्रोग्रेस बोर्डर
यो अन्त तारिका मै सब अब एकदम दिल्लीसम्म सुतेर जाने हो यस्तो बस भयो हिजोदेखि सुत्नु भएको छैन यहाँ सुतेर जाने बेडमा दुईजना दाइरामा खुट्टा सुट्टा तान गर्नु भयो कट्टु भयो त कट्टु फुकाएर त्यो कट्टु नै नभएर त म्याम यस्तो आराम सिट नभन्दा त यहाँ सुतेर झन् मजा हुन्छ नि त त्यहाँ मसँग आएको दाइ चाहिँ पर सिटमा बसिरहनु भएको छ अब यहाँ अब सिटमै बस्ने मान्छेहरू खोजिरहेको छ त्यही भएर म चाहिँ सिट्नु भन्दा यो बेडमै ठिक होला जस्तो लागेर म चाहिँ आएँ किनकि हिजोको अनिदो छ अब भोलि कतिखेर पुगिन्छ अनि सिटमा बसेर त के होला हालत त्यही भएर स्लिपिङ बेडमा सुतेर दिल्ली पुगिन्छ रे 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 म्याम फुली हेर हालत के भइसक्यो म्या सल्लाह हिजो हिँडेको हिजोको बिजोक यहाँ आइपुग्दा पनि कति गाह्रो क्या म्या बुटोलबाट यहाँ आउनु पनि कति टाइम लागेको म 8 बजी हिँडेको बुटोलबाट अहिले ल 5:30 भइसक्यो 5:30 बजी भर्खर हिँड्दैछ गाडी स्टार्ट भइसक्यो चल्दैछ के भयो सिटतिर जान पाइन्छ लास्टमा तर त्यही पनि सुत्दै जाँदाखेरि चाहिँ जेस आफूले कम्फर्ट हुन्छ क्या जस्तो झन्झटमा छ गाडी हेरेको रिक्सा चढाएको चढाएको गाह्रो भयो गाह्रो भयो कहिले फर्किनु भइसक्यो आरामले घरमा सुत्नु घरमा हुने त्यस्तो र हिजोको भन्दा चाहिँ आज अलिक अन्त ऐतिहासिक फिलिङ्स जीवनमा पहिलोपटक फर्स्ट एक्सपिरियन्स के अब दिल्ली पुगेर भिडियो बनाउँछु म बाटै नभए समुद्र त
कस्तो गीत गरिदिरहे क्या अनि फेरि त्यही बस पार्कमा है ठ्याक्क यसो हेर्दै डुल्दै चाहिँ एकजना गए क्या थकाएर पैसा मागेको मागेको अब पैसा फेरि छैन अब पैसा ठ्याक्क हाम्रो यहाँ जति लाग्यो त्यति दिएर पठाएको थियो नि त अनि दिएर पठाएको थियो उसलाई फेरि 100 रुपियाँ दिनुपर्ने रहेछ 100 रुपियाँ छ कि भनेर हेरेको रहेन रहेछ 100 रुपियाँ हेर्ने रहेछ अनि छैन भने के भनेर ल्याङ ल्याङ गरेर तेरो काम हुँदैन खै के अरे यस्तो गिदी गरिदिएको क्या फेरि ठ्याक्क थियो भने टेम्पोले पनि क्या लुटिदिइरह्यो क्या म्यामुले जस जस्तो चाहिँ आयो म्या जल्दीले 500 ठटाइगयो त्यहाँदेखि यहाँसम्म आएको रुम छिर्यो अलिअलि हल्का नयाँ नयाँ गएर बसिरहेको छ त्यस्तै हो दिल्ली आइपुग्यो आरामदायक तरिकाले आयो मजाले सुतेर आयो अब सिटमा भन्दा अब सुतेर मजाले बेडमै आयो एकदम राम्रो सिस्टम रहेछ बसमा चाहिँ पछाडि सुत आराम मजा तरिकाले आयो अझै सुत्दाखेरि चाहिँ अब हेरौँ कहिले काम हुन्छ कहिले फर्किने दिक्क लागिसक्यो म्याम फुलु म्यामा अब भोलि भयो भने सकेसम्म भोलि भयो भने भोलि नै फर्किने भन्ने कुरो भइरहेछ भोलि सकेन यस्तै होला जस्तो छैन पर्सि छुट्टी हुन्छ यहाँ आइतबार ओके जस्तो आयो हेरौँ काम पनि होस् 5:30 फर्क्यौँ ओके ल बाई